प्रेम को कुनै एउटा मात्र परिभाषा हुँदैन, हजारौं प्रेमी को हजारौं परिभाषा हुन्छ र हजारौं मानिस को हजारौं प्रेम कथा, कसैको मिलन त कसैको बिछोड। यही मिलन र बिछोडको कथा मेरो एउटा प्रेम कथा टेलिश्रृङ्खला निर्माण हुँदैछ, जुन हामी मध्ये कसैको पनि प्रेम कथामा नै आधारित हुनेछ। छायाङ्कनको तयारी रहेको यो टेलिश्रृङ्खलाको हालसालै मात्र शीर्ष गीतको रेकर्डिङ सम्पन्न भएको छ। नेपाली दर्शकहरूले विदेशी वेब सिरिजलाई झैँ नेपाली राम्रो कन्टेन्ट भएको टेलिश्रृङ्खलालाई पनि महत्त्वको साथ हेर्ने गरेको छ। यस्तै सत्य प्रेम कथासँग सम्बन्धित नयाँ टेलिश्रृङ्खला मेरो एउटा प्रेम कथा निर्माण हुँदैछ। हालसालै मात्र यो टेलिश्रृङ्खलाको शीर्ष गीतको रेकर्डिङ सम्पन्न भएको छ। समीर जोशीको निर्देशनमा बन्न लागेको यो टेलिश्रृङ्खलाको शीर्ष गीतमा रत्नशोभा महर्जनको आवाज, सुमन कपालीको संगीत र ज्योति खतिवडाको रचना रहेको छ। उक्त सिरिज आम दर्शकले पठाएको आफ्नै प्रेम कथामा आधारित हुनुको साथै टेलिश्रृङ्खलामा विभिन्न सेलिब्रेटी तथा अन्य चर्चित व्यक्तिको प्रेम कथा समेत प्रस्तुत गरिने निर्देशक समीर जोशी बताउनुहुन्छ। मेरो एउटा प्रेम कथा यो टोटल्ली अहिले जुन रियालिटी सो आइरहेछ त्यसको रियालिटी बेसमै छ। यो एउटा चाहिँ के भन्दाखेरि आम दर्शकको आफ्नै प्रेम कथामा आधारित छ। हामीलाई चाहिँ 20-25 हामीले चाहिँ आह्वान गरेको थियौँ दर्शकहरूलाई तपाईँहरूको प्रेम कथा पठाउनुहोस् हामीलाई भनेर। त्यसमा चाहिँ अब 20-25 आएछ, त्यसमा 20-25 पनि हामीले फेरि फिल्टर गरेर यसमा हामीले पत्खरा संवाद फेरि आफै लेख्दैछौँ। यसमा चाहिँ पत्खरा संवादमा चाहिँ ज्योति खतिवडा लेख्नु भएको छ भने उषा किरण अधिकारी अनि स्वयं म आफूले पनि लेखिरहेको छु। डेफिनेटली यो एउटा आम दर्शकलाई एउटा छुट्टै राम्रो मिठो एउटा टेलिसिरियल हुनेछ। यो टेलिश्रृङ्खलामा पत्कथा संवाद ज्योति खतिवडा, उषा किरण अधिकारी र निर्देशक समीर जोशी स्वयंको रहनेछ। यो टेलिश्रृङ्खलालाई भने सानु नेपालले निर्माण गर्न लागेकी हुन्। सानु मुभिज र विनव क्रिएसनमा निर्माण हुन लागेको यो टेलिश्रृङ्खलामा छायाङ्कन विनोद श्रेष्ठको रहनेछ भने सुनिल श्रेष्ठको सम्पादन रहनेछ। आम दर्शकलाई आफ्नो प्रेम कथा विनव क्रिएसन @gmail.com पठाउन निर्माण संस्थाले आह्वान गरेको छ। आम दर्शकले पठाएको उत्कृष्ट अर्थात् प्रसारण योग्य भएमा उचित पुरस्कार समेत प्रदान गरिने निर्मात्री सानु नेपालले जानकारी दिएकी छन्। अब कार्यक्रममा छोटो व्यापारिक विश्राम।